रामराजाजी लाइनमा हुनुहुन्छ? नमस्ते नमस्ते प्रश्न राख्नु रामराजाजी। नमस्ते। मैले एउटा प्रश्न राख्न चाहे, जस्तो कि तपाईहरुको चाहिँ माग्यो पैसाको 50% मात्रै तलब दिने भन्ने, र हिजो मात्रै पनि तपाईको श्रम मन्त्रालयको सचिवले के भन्नुभयो भने हाम्रो चाहिँ प्रश्न चाहिँ धारणा यो हो कि अहिले जुन सरकारले निकालेको छ राजपत्रमा त्योभन्दा तल हामी जान सक्दैनौँ। 2 महिना पनि तपाईको उद्योगी व्यवसायीले पुरै तलब दिन सक्दैन भने किन उद्योग चलाउने, हामी जेठको विषयमा अर्ने सोचौँला र 2 महिनाको चाहिँ पुरै दिनुपर्छ, यदि दिएन भने हामी अनुगमन गरेर कारबाही गर्छौँ भन्नुभएको थियो। यो विषयमा चाहिँ तपाईँ र सरकार बीचको अझै पनि यसमा चाहिँ विरोधाभास पुरा भइरहेछ, त्यसलाई कसरी सम्बोधन गर्दै हुनुहुन्छ? यसमा म अस्ति हाम्रो रोजगारदाता परिषद छ हैन, त्यसको सभापति हाम्रो उपाध्यक्ष चन्द्रप्रसाद ढकालजी हुनुहुन्छ। अस्ति श्रम मन्त्रालय गएर हामीले छलफल गरेको थियौँ र जुन चाहिँ अहिलेको पिरियडमा लकडाउनमा दिन नसक्ने अवस्थाको बारेमा हामीले उहाँलाई अगाडि राखिदिएको थियौँ यी कुराहरू, र एउटा सानो कमिटी गठन भएको छ। त्यो कमिटीमा हाम्रो चन्द्र ढकालजी हुनुहुन्छ। उहाँ हाम्रो उपाध्यक्ष चन्द्र ढकालजी नै रोजगारदाता परिषदको सभापति एवं यसमा पनि उहाँले काम गरिरहनु भएकोले उहाँलाई यसको जवाफ दिनको लागि कृपया उहाँको माइक अन दिनको लागि म विदुरजीलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद अध्यक्षज्यू। यस कार्यक्रममा सहभागी उद्योग वाणिज्य महासंघका पदाधिकारीज्यूहरू र त्यसै गरेर हाम्रो यस कार्यक्रममा सहभागी सबै पत्रकार मित्रहरू सबैजनालाई म चाहिँ नमस्कार गर्न चाहिँ चाहे। खास गरेर हाम्रो रामराजाजीले जुन राखेको चाहिँ विषयमा भन्नु पर्दाखेरि हाम्रो यो उद्योग वाणिज्य महासंघ लगायत निजी क्षेत्रका चाहिँ धेरै सङ्घ संस्थाहरूको चाहिँ प्रतिनिधित्व चाहिँ हुने गरेर एउटा हामीले यो खास गरेर यो श्रमिकको स्यालेरीको विषयमा हामीहरूले कसरी जाने भनेर हामी वैशाख 2 गते होटल सोल्टीमा हामीले चाहिँ यो एउटा चाहिँ मिटिङ आयोजना चाहिँ गरिएको चाहिँ थियो र त्यो मिटिङ आयोजना गरिसकेपछि त्यो मिटिङले मेरो संयोजकत्वमा एउटा चाहिँ कार्यदल चाहिँ गठन गरेको कुरा म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहिँ चाहन्छु। र त्यो कार्यदलले नेपाल सरकार श्रम मन्त्रीज्यूलाई चाहिँ हामीले यो चिजहरू चाहिँ गर्न चाहिँ सकिन्छ यो लकडाउनको पिरियडमा भनेर हामीले चाहिँ केही सुझावहरू चाहिँ दिएको चाहिँ अवस्था चाहिँ थियो। र त्यो सुझाव चाहिँ यहाँहरूलाई चाहिँ भन्नु पर्दाखेरि हामीले चाहिँ बढीमा चाहिँ 50% अनि त्यसै गरेर भन्नाले हाम्रो यो उद्योग प्रतिष्ठानहरूको चाहिँ आफ्नो उद्योग व्यवसायको चाहिँ प्रकृति हेरेर जस्तो बढीमा 50% मा आफ्नै उद्योग प्रतिष्ठानहरूले पनि डिसिजन गर्न सक्ने चाहिँ एउटा भन्नाले चाहिँ उद्योग प्रतिष्ठानलाई र वस्तुगत सङ्घको चाहिँ उहरूलाई चाहिँ छाडिदिएको चाहिँ अवस्था चाहिँ थियो। अर्को चाहिँ हामीले चाहिँ नेपाल सरकार र भन्नाले चाहिँ मजदुरहरू र व्यवसायी प्रतिनिधि व्यावसायिक सङ्गठनको चाहिँ 1/3 को हिसाबले चाहिँ भन्नाले चाहिँ हामीले यो अहिलेको यो लकडाउनको पिरियडमा चाहिँ स्यालेरीको कन्ट्रिब्युसन चाहिँ त्यो त्रिपक्षीय रूपमा बियर गर्नुपर्छ भनेर हामीले चाहिँ सुझाव दिएको चाहिँ थियौँ। र त्यो जुन नेपाल सरकारको डिसिजन आइसकेपछि हाम्रो आदरणीय अध्यक्षज्यू र हामी केही पहलमा यो श्रम सल्लाहकार परिषदको चाहिँ मिटिङ चाहिँ भएको चाहिँ थियो। र त्यो श्रम सल्लाहकार परिषदमा हाम्रो चाहिँ उहाँहरूले चाहिँ जुन यो नेपाल सरकारको चाहिँ जुन क्याबिनेटबाट चाहिँ भएको डिसिजन अनुसार नै तपाईहरु चाहिँ भन्नाले चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर चाहिँ वास्तवमा त्यो मिटिङमा चाहिँ कुरा पनि उठेको चाहिँ थियो। त्यसमा हामीहरूले स्ट्रङली अब्जेक्सन गरेर हाम्रो जुन त्यो सरकारले गरे अनुसारको चाहिँ यो हामी चाहिँ गर्न चाहिँ सक्ने चाहिँ अवस्था छैन। हामीले चाहिँ अलरेडी उद्योग वाणिज्य महासंघ र सीएनआई को तर्फबाट यो हामीले पनि गरिसकेका चाहिँ छौं भनेर हामीले सुझाव पनि चाहिँ दिएको चाहिँ अवस्था चाहिँ थियो। र पछि हामीले स्ट्रङली अब्जेक्सन चाहिँ गरिसकेपछि त्यही मिटिङबाट खास गरेर यो रोजगारदाताको चाहिँ तर्फबाट ट्रेड युनियनको चाहिँ तर्फबाट र भन्नाले चाहिँ नेपाल सरकारको चाहिँ तर्फबाट एउटा चाहिँ कमिटी गठन चाहिँ भएको चाहिँ अवस्था छ। र त्यो कमिटीले भन्नाले दिएको चाहिँ सुझावलाई चाहिँ अनि कार्यान्वयनमा लग्ने भनेर श्रम मन्त्रीज्यूले जुन एउटा श्रम मन्त्रीज्यूकै संयोजकत्वमा चाहिँ भएको जुन एउटा चाहिँ यो श्रम सल्लाहकार परिषदको मिटिङले चाहिँ एउटा चाहिँ कमिटी गठन गरेको चाहिँ थियो। र त्यसमा यो कमिटीको चाहिँ मिटिङ चाहिँ भोलिलाई चाहिँ आयोजना चाहिँ गरेको चाहिँ छ। र हामीहरूको खास गरेर चाहिँ निजी क्षेत्रको जुन हामीले
सबै निजी क्षेत्रको चाहिँ एउटा प्रतिनिधित्व हुने गरी जुन एउटा चाहिँ सुझाव चाहिँ तयार गरेको चाहिँ थियौँ र त्यही सुझावको चाहिँ आधारमा हामीहरूको चाहिँ नेपाल सरकारको चाहिँ तर्फबाट भने यो पुनरावलोकन हुनुपर्छ भनेर हाम्रो स्ट्रङली हामीले चाहिँ कुरो राखेको चाहिँ छौँ। र अस्ति म यहाँहरूलाई चाहिँ भन्न चाहन्छु त्यो श्रम सल्लाहकार परिषदको मिटिङमा पनि उहाँहरूले यो नै कार्यान्वयन गर्ने हिसाबमा उहाँहरू चाहिँ जान खोज्नु भएको थियो। हामीहरूले चाहिँ यो कुनै पनि हिसाबमा चाहिँ हामी अगाडि बढ्न चाहिँ सकिँदैन। उद्योग व्यवसायीहरू यो लकडाउन भएको विषयमा चाहिँ अहिले चाहिँ पुरै तलब दिन सक्ने कुनै पनि हालतमा चाहिँ अवस्था चाहिँ छैन भनेर स्ट्रङली हामीले अब्जेक्सन गरेपछि कमिटी गठन भएको छ र कमिटीको पहिलो मिटिङ चाहिँ भोलि चाहिँ बोलाएको चाहिँ छ। सम्भवतः यो हामीहरूले दिएको सुझाव अनुसार नै वास्तवमा हाम्रो चाहिँ निजी क्षेत्रको चाहिँ भन्नाले जुन भोइस चाहिँ हामी चाहिँ राख्नेछौँ भन्ने कुरा मैले यहाँलाई चाहिँ जानकारी गराउन चाहेँ। अहिलेसम्म चाहिँ भएको वास्तवमा यो कमिटीको चाहिँ चिजहरू यही नै हो। मलाई लाग्छ अब त्यही अनुसारै हाम्रो चाहिँ डिसिजन चाहिँ हुनुपर्छ भन्ने हाम्रो स्ट्रङ चाहिँ लबिङ चाहिँ छ। हस् उपाध्यक्षज्यू, थ्याङ्क यू। अब म चाणक्यबाट सागरजी हुनुहुन्छ। म सागरजीलाई क्वेसन राख्नु हुन अनुरोध गर्दछु। सम्बोधन गर्नु पर्दैन सागरजी, सिधै क्वेसन राख्नुभयो हुन्छ। त्यसपछि नागरिक दैनिकका दिलीप पौडेलजी लाइनमा हुनुहुन्छ। सागरजीलाई माइक पास गरौँ। विकासजी हेलो। विकासजी मेरो दुईटा तीनवटा जिज्ञासा छ। पहिलो चाहिँ सरकारले इम्पोर्टेन्ट उद्योगहरू खोल्ने, अत्यावश्यक सेवा सुचारू गर्ने भनिसकेपछि उद्योगहरू सञ्चालनका लागि उद्यमीहरूकै बिचमा अन्योलता देखिएको जस्तो लाग्यो। अब कतिले मजदुरहरूलाई कहाँ राख्ने, कसरी सञ्चालन गर्ने र ती मजदुरहरूको जिम्मेवारी कसले लिने लगायतका विषयमा सबैतिर अन्यल भएको देखियो। त्यसमा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय नेतृत्वले के गरिरहेको छ, कसरी के समन्वय गरिरहेको छ भन्ने एउटा क्वेसन छ। अर्को चाहिँ तलबको विषय है, रामराजाले पनि अलिकति उठायो। त्यसमा अझ पनि क्लियरली सरकारले कति तलब दिइरहेको र यतापट्टि नेपाल उद्योग वाणिज्य महासङ्घ लगायतका संस्थाहरूले 50% भन्दा बढी तलब दिन नसक्ने भनिरहेको अवस्थामा यसको मिलन बिन्दु या केन्द्र बिन्दु कहाँ बनाउन सकिन्छ, त्यसमा कसरी पहल भइरहेछ भन्ने कुरा अलिकति अवगत गराइदिनुहोस्। अनि तेस्रो कुरा चाहिँ जस्तो हामीले अघिल्लो महिना अरबौँको झन्डै 3-4 अर्बको तरकारी आयात गरेछौँ, तर हाम्रो किसानको फलेको बारीको तरकारी बजारमा आउन सकेन। सरकार पछाडिको सबैभन्दा ठुलो सञ्जाल नेपाल उद्योग वाणिज्य महासङ्घसँग छ। महासङ्घले चाहिँ ती हरेक जिल्लाबाट जिल्ला उद्योग वाणिज्य सङ्घहरूले समन्वय गर्न सक्ने अवस्था थियो कि थिएन? यदि थियो भने किन गरिएन, र थिएन भने त्यसका लागि सरकारसँग किन पहल भएन भने सम्बन्धित जिल्लासँग, जिल्लाको सरकार प्रमुखसँग किन कोअर्डिनेसन भएन भन्ने कुरा चाहिँ अलिकति क्लियर गरिदिनु भयो हुन्थ्यो भन्ने लाग्यो। थ्याङ्क यू। अब दिलीप पौडेलजी नागरिकको साथीले क्वेसन गरौँ त। विकासजी दिलीपलाई पास गरौँ। दिलीप पौडेलजीलाई। दिलीप पौडेल DILIP खोइ त के नाम खोइ त दिलीप पौडेलजी हुनु न? अब त्यो हुन्छ मैले सर्च गरेर गर्ने हो। दिलीप पौडेलजी हुनुहुन्न भने अब अध्यक्षज्यू अहिलेको क्वेसनको आन्सर दिँदै गर्ने कि म उहाँलाई खोज्दै गर्छु। हुन्छ, धन्यवाद सागर भाइ। एउटा त अति आवश्यक जुन सञ्चालन गर्नुपर्ने भन्ने छ, नेपाल सरकारले भनेको मात्र होइन कि उद्योग व्यवसायले पनि अहिलेको अवस्थामा चाहिँ उद्योग वाणिज्य महासङ्घले हामीले यो कोभिड-19 सुरु हुँदाखेरि असहज परिस्थितिमा पनि हामी सबै जिल्ला उद्योग वाणिज्य सङ्घहरूलाई र वस्तुगतलाई सर्कुलर पनि गरेको थियौँ, तपाईँहरूले अति आवश्यक चलाउनुहोस् भनेर। मलाई लाग्छ उहाँहरूले खाद्यान्न र औषधि अति आवश्यक जुन उद्योगहरू चाहिँ चलाइरहनु भएको, जसले गर्दाखेरि चाहिँ आपूर्ति चाहिँ मा चाहिँ कुनै पनि अप्ठ्यारो नपाएको पनि हामीले देखेका छौँ। त्यसका लागि उद्योग मन्त्रालयले पनि हामीलाई बार बार यसमा धन्यवाद, तपाईँहरूको सहकार्य राम्रो छ भनेर भन्नुभएको थियो होइन। तर त्यसको सँगसँगै चाहिँ अहिलेको अवस्थामा पनि उद्योग सञ्चालन गर्न चाहिँ कठिनाइहरू अवश्य नै छ। जस्तै जिल्ला जुन एक किसिमको चाहिँ समन्वय भनौँ न, एउटा उद्योग मन्त्रालयले खोल भन्छ, गृह मन्त्रालयले चाहिँ नखोल भन्ने जुन जिल्लामा पनि 3-4 वटा निकायहरू छ। आज भर्खर मात्र मलाई प्रदेश नम्बर
5 का अध्यक्षज्यूले पनि फोन गर्दै हुनुहुन्थ्यो र उहाँले भन्नुभयो त्यहाँ चाहिँ पुलिस प्रशासन हुन्छ, एउटा जिल्ला प्रशासनले अर्को भन्छ, सशस्त्रले ढुवानी रोकिरहेको अवस्थाहरू छ। त्यसकारणले चाहिँ हामी तुरन्त चाहिँ हामी गृह मन्त्रालयमा जानुपर्ने पनि अवस्था देखिएको छ। त्यसकारणले चाहिँ जुन एक किसिमको पासका कुराहरू, ढुवानीका कुराहरू छ, एउटा मन्त्रालयले गर भन्ने अर्को मन्त्रालयले रोकिदिने अवस्था चाहिँ ले गर्दाखेरि चाहिँ कठिन भइरहेको छ। र जिल्लामा भएका समस्याका बारेमा यदि हाम्रो जिल्ला उपाध्यक्षले राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ यस पश्चात। र सँगसँगै चाहिँ जुन अहिले उद्योगहरू खोल्ने र त्यहाँका श्रमिकहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने भन्ने कुरा छ, तर कति उद्योगहरूमा क्वारेन्टाइनको व्यवस्था हुन नसकेको पनि छ। त्यसकारणले श्रमिकहरूलाई आउन जानको एउटा कठिनाइहरू, पासका कठिनाइहरू, या चाहिँ अहिले कोभिडको बेलामा चाहिँ कति श्रमिकहरूको परिवारले पनि यस्तो समयमा नजाऊ भनेको अवस्था। अनि अर्को चाहिँ कतिले चाहिँ बसी बसी तलब पाएको छ कि भनेर हामी किन नलिने भन्ने यस्ता चाहिँ अनमोलताहरू चाहिँ अहिलेसम्म भइरहेकोले गर्दाखेरि मलाई लाग्छ अति आवश्यक उद्योगहरू पनि खासै पुरा रूपमा सञ्चालन हुन सकेको छैन। त्यसकारणले गर्दाखेरि हाम्रो प्रयास भनेको चाहिँ हामीले डे 1 देखि यसको प्रयास गरिरहेका छौँ आपूर्ति सहज हुनको लागि। र खास गरी तपाईँले तरकारीको कुरा गर्नुभयो, अवश्य नै तरकारीदेखि लिएर कृषिदेखि लिएर दुधहरू पनि ठाउँ ठाउँमा चाहिँ वितरण गर्न नसकेको किसानको अवस्था किन छ भने उहाँहरूले जिल्ला नगरका अध्यक्षज्यूहरूले चाहिँ आफ्नो चाहिँ बलबुतामा चाहिँ उहाँले त्यहाँका स्थानीय सरकारसँग, त्यहाँका जिल्ला प्रशासनसँग चाहिँ बसेर चाहिँ एकदमै समन्वय गरेकोले धेरै चाहिँ गर्न सक्नु भएको छ। र कति कुरा चाहिँ अझ कठिनाइ भइरहेको कुराको पनि अवस्था रहेको छ होइन। त्यो अवस्थाको बारेमा चाहिँ उद्योग वाणिज्य महासङ्घले केन्द्रको लेभलबाट पनि हामी गरिरहेको र डे टु डे हाम्रो यसमा चाहिँ कुरा हुन्छ। उद्योग मन्त्रालय, उद्योग मन्त्रीज्यूहरूसँग, सचिवज्यूहरूसँग पनि हाम्रो कुरा भइरहेको, गृहसँग पनि कुरा भइरहेको कुरा पनि जानकारी गराउन चाहन्छु। र केन्द्रमा भएको कुरा चाहिँ प्रदेशमा लागू नहुने, प्रदेशका कुराहरू स्थानीयमा लागू नगर्ने, कता कता एउटा कोअर्डिनेसनको कमी चाहिँ हामीले सरकारमा देखिरहेको छौँ। यो कुरा हामीले बार बार राखिरहेको पनि अवस्था छ। यो अर्को कुरा तलबको कुरा गर्नुभयो, अघि चन्द्रजीले चाहिँ यसको बारेमा एउटा सानो कमिटी गठन भएको पनि भनिसक्नु भएको छ। कमिटीको भोलि मिटिङ छ। र म के भन्न चाहन्छु भने अहिले लकडाउनको पिरियडमा धेरै हामीका विभिन्न किसिमका चाहिँ उद्योग व्यवसायहरू छ। साना व्यवसायहरू, घरेलु व्यवसायले त इभन तलब नतिर्न सक्ने अवस्था छ चैतको पनि। त्यसले गर्दाखेरि चाहिँ यो जुन क्याबिनेटबाट निर्णय भयो त्यो निर्णयलाई चाहिँ फेरि सरकारले चाहिँ रिथिङ गर्नुपर्छ। यदि हामीलाई चाहिँ जबरजस्ती तिराउन खोज्यो भने उद्योग व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था आउँछ भनेर यो उद्योग वाणिज्य महासङ्घको मात्र होइन, हामीले एउटा साझा धारणा तपाईँहरू सबैलाई पहिला पनि दिइसकेको छौँ। उद्योग वाणिज्य महासङ्घ, सिएनआई र नेपाल चेम्बरको र घरेलु तथा साना महासङ्घले पनि यसका यो कुरामा चाहिँ सहमति जनाउनु भएको छ। भनेपछि त्यसलाई कसरी हामी ट्राइपार्टिट बसेर चाहिँ सल्भ गर्न सकिन्छ, किन अहिलेको अवस्थामा चाहिँ उद्योग व्यवसायले पनि कन्ट्रिब्युट गरेको छ। यस्तै सरकारबाट जस्तै अरू देशहरूमा हेर्दाखेरि श्रमिकहरूको लागि राहत प्याकेज ल्याएको छ, उहाँ सरकारले दिएको छ भनेपछि सरकारबाट पनि केही हुनु पर्यो। र जुन कुरा भन्नुभयो 1 महिनाको बन्द या 2 महिनाको लकडाउनमा उद्योग धन्दाहरू बन्द हुन सक्दैन भन्ने कुरा अघि भाइले भन्नुभयो, हामी तिर्न नसक्ने अवस्था हुँदैन भनेर। हाम्रो अर्थतन्त्र भनेको सानो अर्थतन्त्र छ र हामी पहिलादेखि नै एउटा अप्ठ्यारो अवस्थामा बल्ल बल्ल उकास्न गइरहेको अवस्था हो हाम्रो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो अहिलेको अवस्था भनेको चाहिँ 50% अधिकम 50% भन्दा तिर्न नसक्ने अवस्था छ। यदि जबरजस्ती हुन्छ भने चाहिँ हामीले चाहिँ उद्योग व्यवसाय नै बन्द गर्नुपर्ने भन्ने यो सम्पूर्ण उद्योग व्यवसायको धारणा पनि रहेको कुरा म साथीहरूलाई भन्न चाहन्छु। हस् अध्यक्षज्यू, अब दिलीप पौडेलजी म लाइनमा छु भन्नुभएको छ। दिलीप पौडेलजी क्वेसन राख्नु त। दिलीप पौडेलजी हुनुहुन्न भने प्रयास श्रेष्ठजी रातोपार्टी.com। विकासजी प्रयास श्रेष्ठलाई पास गरौँ। नमस्कार सबैलाई। म तपाईँ उद्योग व्यवसायीहरूले चाहिँ यो समस्यामा परेको घटना पनि हाम्रो राज्यले चाहिँ हेर्नु पर्यो, गर्नु पर्यो भनेर भएको छ। त्यसको तपाईँहरूले बैंकिङ क्षेत्रबाट तपाईँले पाएको लोनको चाहिँ सब्सिडी 5% झार्नुपर्छ भनेर जुन माग गरिराख्नु भएको छ। बैंकहरू पनि तपाईँहरूकै क्षेत्रको सायद क्षेत्रकै हो क्या, त्यसमा 5% को सब्सिडी घटाउँदाखेरि त्यहाँ पर्न सक्ने सम्भावना, त्यहाँ समस्याहरू रहन सक्लान्। राष्ट्र बैंकले पनि
2% जति दिएको छ त्योभन्दा बढी दिन सक्ने अवस्था छैन। त्योभन्दा बढी दिने अवस्था भयो भनेदेखि भोलि निक्षेप जुन डिपोजिटमै समस्या पर्न सक्छ र जुन रिटर्न मध्यनजर गर्नु पर्ला, अथवा तपाईँहरूले चाहिँ सरकारबाट चाहिँ त्यो सब्सिडी चाहिँ सरकारको तर्फबाट चाहिँ हाल्नुपर्ने भन्ने तपाईँहरूको माग हो। यति राखेँ मैले। जवाफ दिनु यसको विदुरजी। अब एकजना सरस्वती ढकालजी हुनुहुन्छ, सरस्वती कारोबार दैनिकबाट, उहाँले सोध्नुहुन्छ अनि जवाफ दिने कि म्याडम? हुन्छ, सरस्वतीजीलाई माइक पास गरौँ। उहाँको नाम चाहिँ त्यहाँ सरू भनेर राखे होला विकासजी, सरू। नमस्कार सबैजनालाई। मेरो क्वेसन चाहिँ म अलिकति पछाडि जोइन भएँ, सायद अगाडि पनि परेको हुन सक्छ। यो पछिल्लो समयमा चाहिँ सरकारले अत्यावश्यकीय उद्योगहरू सञ्चालन गर्न जुन एउटा अनुमति दिइसकेपछि उद्योगहरूले चाहिँ आफै क्वारेन्टिनमा भित्र राखेर कर्मचारीहरूलाई राखेर उद्योग सञ्चालन गर्नु भनेको अवस्था थियो। त्यति बेला चाहिँ कति उद्योगहरूले त्यस्तो आफै सेल्फ क्वारेन्टाइनमा राखेर चाहिँ कामहरू गरिराखेका छन्, कति उद्योगहरू चाहिँ त्यसभित्र श्रमिकहरू के कति आबद्ध छन्, अलिकति यो विषयमा डिटेल जानकारी चाहिँ गराइदिनु भयो भने जो जससँग सम्बन्धित हुनुहुन्छ, जस्तो उद्योग सभापतिले दिए पनि हुन्छ अथवा चाहिँ एफएनसिसिआईको पुरा सभापतिले दिनुभयो नि हुन्छ। खास गरी अहिले कति श्रमिकहरू चाहिँ क्वारेन्टिनमा बसेर भित्रै रहेर काम गरेको अवस्था छ र कति उद्योगहरू चाहिँ सञ्चालन भइरहेका छन्, यसरी यो जानकारी दिनु न। हस्, धन्यवाद। अब थ्याङ्क यू सरस्वती बहिनी। अझै अर्को एउटा क्वेसन आएको छ हामीलाई परमेश्वर अधिकारीले नोटबजार.com-बाट। उहाँको क्वेसन छ नोटबजार.com-बाट भन्नुहुन्छ, सहुलियतको विषयसँगै लगानीको बहस उत्तिकै महत्त्वपूर्ण छ। यो विषम परिस्थितिमा ट्याक्स हेभन कन्ट्रीहरूले अपनाएका सहज लगानी नीतिका केही अभ्यासलाई हामीले पनि आत्मसात गर्नुपर्ने देख्नु भएको छ कि छैन? सम्भव हुनेसम्मका उपकरणलाई स्वीकार गर्ने हो भने बाह्य लगानी भित्रिनेमा कति विश्वस्त हुनुहुन्छ भनेर नोटबजार.com-बाट परमेश्वर अधिकारीले सोध्नु भएको छ। म्याडम अब यतिको एन्सर दिउँ, त्यसपछि पछि भनौँ अरू। हुन्छ, म सबभन्दा पहिला प्रयास भाइले सोध्नु भएको ब्याङ्कको कुरा गर्नुभएको थियो, त्यसको विषयमा उठेको थिएन र अवश्य नै यो चाहिँ एउटा हाम्रो लागि एकदमै महत्त्वपूर्ण सेक्टर हो ब्याङ्कको। र जुन अहिले हामीले सम्वाद जिल्ला नगरहरूसँग गरिरहेका हुन्छ, उहाँहरूले सबभन्दा पहिला उठाउने विषय भनेको पनि ब्याङ्क हो। र अहिले चाहिँ हामीले जुन अघि मैले प्रेस रिलिजमा पनि पढेको थिएँ, हामीले 3-4वटा कुराहरू चाहिँ ब्याङ्कलाई गभर्नरज्यू अर्थमन्त्रीज्यूलाई गएर भेटेर 5% घटाउनु पर्ने भन्ने कुराहरूदेखि लिएर रिफाइनेन्सिङका कुरा, सावा ब्याजा क्यापिटलाइज गर्नुपर्ने कुराहरू राखेका छौँ र त्यो चाहिँ हामीलाई प्राप्त हुनै पर्छ भन्ने कुरा पनि हामीले एकदमै कटिबद्ध रहेर यी कुराहरूलाई अगाडि बढाएको छौँ। र ब्याङ्कर्सहरू पनि निजी क्षेत्रकै हो। हामी मध्ये उद्योग वाणिज्य महासङ्घमा धेरैको लगानी ब्याङ्कमा पनि हुन्छ र ब्याङ्कर्स एसोसिएसनसँग पनि हाम्रो चाहिँ एउटा मिटिङ भइरहेको अवस्था छ। हाम्रो ब्याङ्किङ कमिटी छ जहाँ चाहिँ सौरभजी हुनुहुन्छ, उहाँले हिजो भर्खर मिटिङ पनि गर्नुभएको थियो र ब्याङ्कको चाहिँ एउटा परिषद पनि छ जहाँ चाहिँ सिओ होइन कि चेयरम्यानहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हाम्रो संवाद भइरहेको छ। र हामीहरू भनेको एउटै छाताभित्रको हो र झन् ब्याङ्किङ एसोसिएसन भनेको उद्योग वाणिज्य महासङ्घभित्रकै हो। त्यसले गर्दाखेरि उहाँहरूसँग संवाद भएर कसरी हामीले चाहिँ 5% घटाउनको लागि सिसिडी रेसियोमा के गर्नुपर्ने, सेवा शुल्क घटाउनु पर्ने हो कि हो भन्ने त्यो कुरामा वर्कआउट भइरहेको छ। र हामीले एउटा जोइन्ट चाहिँ हामीले रेकमेन्डेसन चाहिँ गभर्नरज्यू र मन्त्रीज्यूलाई दिने पनि भनेका छौँ। र हाम्रो खालि एउटा निवेदन के हो भने ब्याङ्कर्सहरूसँग, अवश्य नै ब्याङ्कर्सहरू पनि निजी क्षेत्र हो, तर अहिलेको यस विषम परिस्थितिमा चाहिँ हामीले चाहिँ हाम्रो नाफालाई चाहिँ अलिकति कम गरेर राखौँ। सपोज 20% नाफा लिएको छ भने 10% मात्र लिउँ र अरू कुन सेक्टरबाट चाहिँ हामीले घटाएर चाहिँ हामीले चाहिँ सानो व्यवसाय जुन डुब्न लागेको व्यवसायहरू छ, उद्योगहरूलाई बचाउन सकिन्छ त्यसतर्फ ध्यान दिउँ। यो चाहिँ फेरि सधैँको लागि पनि होइन, यो चाहिँ 2 वर्ष 3 वर्ष त्यो पनि उद्योग हेरेर भनेको छ। जस्तै अहिले पर्यटन उद्योग ध्वस्त भइसकेको अवस्था छ र त्यसलाई लकडाउन खुलेपछि पनि 2 वर्ष लाग्छ होला अगाडि बढ्नको लागि। निर्यात क्षेत्र छ, कृषि क्षेत्र छ र अरू उत्पादनमूलक उद्योगहरू त्यसरी अनगोइङ उसमा छ। त्यसले गर्दाखेरि उद्योग हेरेर हामीले कसरी सपोर्ट गर्न सकिन्छ, कसरी सब्सिडीहरू दिन सकिन्छ, त्यो प्याकेज चाहिँ बसेर हामी छलफल गर्नुपर्छ भनेर हाम्रो छलफलको जुन एउटा संवाद कार्यक्रम चाहिँ जारी नै रहेको र यो हामीले चाहिँ लगेर छिटै नै हामीले गभर्नरज्यू र अर्थमन्त्रीज्यूलाई दिने भनेका छौँ। र फेरि म एकपटक भन्न चाहन्छु, बैङ्कहरूले चाहिँ आफ्नो नाफालाई चाहिँ अलिकति घटाएर हेर्नुपर्ने समय आएको छ अहिले। त्यसको लागि चाहिँ उहाँहरू पनि
एउटा सोचाइ पनि सकारात्मक छ भन्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को चाहिँ ट्याक्सको कुरा गर्नुभयो परमेश्वरजीले। त्यो ट्याक्सको कुराहरूमा चाहिँ अहिले हामीले बजेटमा चाहिँ ट्याक्सलाई पनि रिभ्यू गर्नुपर्छ, किनभने अरू देशहरूमा चाहिँ ट्याक्सहरूको रिभ्यू भएर ट्याक्सहरूलाई चाहिँ घटाउने कुराहरू गरिरहेको छ र बजेटमा चाहिँ कुन ठाउँमा चाहिँ कटौती गर्नुपर्ने, कुन ठाउँमा बढाउ गर्नुपर्ने, ती कुराहरूका पनि हामीले सुझाव दिएको छौँ। र अघि मैले भने जस्तो भ्याट 13बाट 10मा लिएर आउनुपर्छ, किनभने पहिला पनि हाम्रो 10 थियो, तर त्यो द्वन्द्वको बेलामा चाहिँ अलिकति राजस्वलाई बढावा दिनको लागि, अर्थतन्त्रलाई स्ट्रेन्थन गर्नको लागि 13 बढायो भने त्यसलाई फेरि केही समयको लागि 10मा लिएर आउनुपर्छ भनेका छौँ। कर्पोरेट ट्याक्सको कुराहरू गरेका छौँ, 20% घट्नुपर्छ भन्ने कुराहरू, र सम्पत्तिको अभिलेखकरण हुनुपर्छ भन्ने कुराहरू, जसले गर्दा पुँजी बाहिर आउन सक्छ भन्ने यस्ता कुराहरूको हामीले चाहिँ सुझाव बजेटमा चाहिँ अर्थमन्त्रीज्यूलाई पनि दिएका छौँ। र अर्को चाहिँ सरस्वती बहिनीले उठाउनु भएको कुरा, जुन कुराहरू उठाउनु भएको थियो त्यो अघि पनि आइसकेको छ, र जुन अति आवश्यक उद्योगहरू चाहिँ पहिलादेखि सञ्चालन गर्ने कोसिस र निरन्तर रूपमा चाहिँ हाम्रो उद्योग व्यवसायले गरिरहेको छ, जस्तै औषधि उद्योगका कुराहरू भयो, खाद्यान्नका उद्योगहरू भयो, त्यो चाहिँ सञ्चालन भइरहेको छ। चाहे त्यो 20% होस् या 40% हो, पहिलादेखि नै सञ्चालन भइरहेको छ। तर अहिलेको अवस्थामा चाहिँ जुन एउटा सेफ्टी अप्नाउनु पर्ने कुरा छ, एसओपीमा पनि धेरै डिफिकल्टिजहरू छ, किनभने हाम्रो देशमा इक्विप नभएको पनि छ, र क्वारेन्टिन पनि त्यहीँभित्र बसेर गर्ने भन्ने कुरालाई पनि धेरै उद्योगहरूले चाहिँ यसलाई गर्न नसक्ने अवस्था पनि रहेको कुराहरू चाहिँ हाम्रो जानकारीमा आइरहेको छ, र त्यसलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरा चाहिँ हामी नेपाल सरकारका उद्योग वाणिज्य मन्त्रालयमा पनि बारम्बार हाम्रो कुरा भइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। अध्यक्षज्यू, अब म सेजनका अध्यक्ष श्री भीमप्रसाद गौतमजी पनि हाम्रो यस कार्यक्रममा जोडिनु भएको छ। उहाँले पनि प्रश्न राख्ने आफ्नो सङ्केत दिनुभएको छ। भीमप्रसाद गौतम अगाडि म एउटा क्वेसन राख्छु, लिखित क्वेसन आएको छ हिमा विश्वकर्माजीले अभियान दैनिकबाट। म त्यो पढेर सुनाउँछु हजुरलाई। सरकारले 26 गतेदेखि 44 प्रकारका उद्योग खोल्ने निर्णय गरिसकेको छ। यो अवधिमा कति उद्योग खोलिए, अहिले उद्योग खोल्दा कस्ता कस्ता समस्या देखिएका छन्? अर्को, हिजो उद्योग विभागले काठमाडौँ उपत्यकाका 3 जिल्लाका मात्रै उद्योग खोल्न मापदण्ड जारी गरेको छ। यहाँ कति उद्योग छन् र कसरी उहाँको स्केप भयो? यति नै होला। यहाँ कसरी चाहिँ मापदण्ड यस्तो भयो भन्न खोज्नु होला, यो उहाँको स्केप भयो। म यो जोड्दै अब भीमप्रसाद गौतमजीलाई म माइक्रोफोन दिन्छु। विकासजी, भीम गौतम सेजनका अध्यक्षज्यू। नमस्ते। मैले चाहिँ खास एउटा क्वेसन, अघि धेरै क्वेसन पनि आइसक्यो, म चाहिँ सोध्न चाहन्छु। जस्तै अति आवश्यक उद्योग खोल्ने, अरू उद्योगहरू नै क्रमशः खोल्ने कुरा गरेका छ, तर तल्लो स्तरमा स्थानीय निकायमा हरेक ठाउँमा चाहिँ अहिले अवरोधहरू, उद्योगहरू सञ्चालन गर्न नदिने स्थिति छ। त्यो बेला चाहिँ यस्तो अवस्थामा तपाईँहरूले चाहिँ त्यसलाई कसरी गर्नुहुन्छ? धेरै चर्चा भइसक्यो। तपाईँहरूले उद्योग वाणिज्य सङ्घले, सिएनआईले, चेम्बरले संयुक्त रूपमा तपाईँहरूले बजेटको लागि सुझाव पनि दिनुभएको थियो। त्यो सुझाव अनुसार कतिपय केही कुराहरू समेटेको, धेरै कुरा नसमेटेको कुराहरू गरिरहनु भएको छ। तपाईँले अर्थमन्त्रीहरूलाई पनि र पोलिसी लेभलमा हिट गर्ने मान्छेहरूलाई पनि भेटिरहेको बेलामा किन ती कुराहरू सम्बोधन हुन सकेनन्? र अब यति हुँदै पनि नीति तथा कार्यक्रम आइसक्यो, पक्का पनि यो नीति तथा कार्यक्रममा केही सामान्य संशोधन बाहेक पारित होला, बजेट आउनु बाँकी छ। त्यो बजेटको बेलामा चाहिँ के कुरामा गऱ्यो भने चाहिँ अहिले उद्योगहरू हामीले जुन सञ्चालन गर्ने कुरा गरिरहेका छौँ त्यो चाहिँ पूर्ण रूपमा सञ्चालन गर्न सकिन्छ र सबै कुराहरूलाई चाहिँ हामीले म्यानेज गर्न सक्छौँ जस्तो लाग्छ। धन्यवाद। अब अहिले यो जुन उद्योग खोल्ने, अघि पनि मैले यहाँहरूलाई भने होइन, उद्योग खोल्ने त भनेको छ, अहिले अति आवश्यक र 44 आइटम्स पनि दिएको छ, र सरकारले अहिले अस्ति भर्खर उद्योग मन्त्रालयले चाहिँ सम्बन्धित सङ्घहरूले चाहिँ पास पनि दिने भनेर आएको छ, र उद्योग वाणिज्य महासङ्घ, सिएनआई, नेपाल चेम्बर लगायत कुनै सङ्घ संस्थाहरूलाई चाहिँ त्यो पनि दिएको छ। त्यो चाहिँ काठमाडौँ भ्यालीभित्रको, तर त्यो हुँदाहुँदै पनि उद्योग खोल्न चाहेको, जस्तै अरू 44 त नभनौँ, अति आवश्यक उद्योगहरूमा पनि अहिले 2-3 किसिमको चाहिँ समस्याहरू, एकदमै व्यवहारिक समस्याहरू, मैले भने जुन एउटा कोअर्डिनेसनको कमी, गृह र उद्योगको कोअर्डिनेसनको कमी पनि भइरहेको, यतिकै
अस्ति शुक्रबार भर्खर पास दिने कुराहरू भएको थियो र केही दिनमा हामीले के हुन सक्छ जस्तै अब यो लकडाउन चाहिँ झन् झन् कडा हुँदै गइरहेको पनि अवस्था छ र जिल्लाको हकमा कुरा गर्दाखेरि जिल्लामा चाहिँ कुनै प्रकारको पनि समन्वय नभएको कुरा पनि हामीलाई जानकारीमा दिनुभएको छ जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरूले र प्रदेशका अध्यक्षज्यूहरूले पनि भन्नुभएको छ र त्यहाँ सामान ढुवानी हुने समेत र मटेरियलका कुराहरू र उत्पादन भएका सामानलाई बजारमा पुर्याउनको लागि पनि त्यहाँको जुन एउटा स्थानीय प्रशासनको बीचमा पनि कोअर्डिनेसन नभएकोले गर्दाखेरि चाहिँ अति नै अप्ठ्यारो अवस्थामा चाहिँ यो उद्योग चलाउनु पर्ने देखिरहेको छ। त्यसकारणले अहिले पनि फुल फ्लेजमा चाहिँ हाम्रो कुनै अति आवश्यक उद्योगहरू पनि चलेको छैन भने अरू उद्योग पनि मलाई लाग्छ 40% भन्दा चाहिँ नचलेको अवस्था चाहिँ अहिले देखिएको छ र त्यसको लागि चाहिँ हामीले पटक पटक समन्वय गर्ने कोसिस गरिरहेका छौँ। हाम्रो कुरा भइरहेको छ र अघि मैले जानकारी गराएँ हामी गृहमन्त्रीज्यूलाई पनि गएर भेट्नुपर्ने देखिएको छ र सरकारभित्रको कोअर्डिनेसन हुनुपर्छ भन्ने कुरामा चाहिँ हामीले बार बार उद्योग मन्त्रीज्यूलाई पनि भनिरहेका छौँ। एउटा कुरा एउटा मन्त्रालयले गर्छ अर्को मन्त्रालयले अर्को कुरा गर्छ त्यसकारण उहाँहरूको बिचमै समन्वयको पनि अति जरुरी छ र उद्योग वाणिज्य महासङ्घले उठाएका कुराहरू अघि हाम्रा सेजनका अध्यक्षज्यूले भन्नुभयो किन सुनिरहेको छैन त भन्दाखेरि जुन एउटा निजी क्षेत्र भनेको चाहिँ आर्थिक समृद्धिको लागि मात्रै नभएर सामाजिक विकासको लागि पनि ठुलो कन्ट्रिब्युसन गर्ने एउटा क्षेत्र हो र कुनै पनि देशलाई विकास गर्नको लागि निजी क्षेत्रको बिना चाहिँ यो सम्भव छैन भन्ने कुरा चाहिँ मलाई लाग्छ सबैले बुझिसकेको अवस्था छ र अहिले हामीले धेरै कुरा गर्दाखेरि चाहिँ माननीय अर्थमन्त्रीज्यूले चाहिँ तपाईहरुको थुप्रै कुराहरू चाहिँ बजेटमा हामी सम्बोधन गर्छौं भनेर भन्नुभएको छ। त्यसकारण हामी आशावादी भएका छौं तर कता कता हाम्रा कुराहरू नीति तथा जुन कार्यक्रम आए त्यसमा पनि कोभिड-19 का जुन हाम्रो इमिडिएट रिलिफका कुराहरू आएको थिएन र जुन चाहिँ अरू देशमा हेर्दाखेरि चाहिँ थुप्रै प्याकेजेस स्टिमुलस प्याकेजेसहरू आइसकेको छ र हामीले सरकारसँग माग्नु भन्दा पनि यो चाहिँ हाम्रो अधिकार हो किनभने हामी 65-70% कन्ट्रिब्युट गर्छौं राजस्वमा भन्दाखेरि अहिले हाम्रो कठिन अवस्थामा हामीलाई हौसला दिन पनि हामी डुब्न मात्रै नदिने मैले त्यसलाई हामी सुन गरेर बाहिरै निस्किनु पर्छ भनेको छैन तर पनि एटलिस्ट तर्नको लागि पनि सरकारले केही न केही दिनुपर्छ भन्ने कुरामा हामीले एकदमै जायज मागहरू राखेको छौं। हाम्रो जुन एउटा जीडीपी छ हाम्रो अर्थतन्त्र छ त्यो अर्थतन्त्रलाई हेरेर नै सरकारलाई भार नपर्ने श्रमिकलाई भार नपर्ने र निजी क्षेत्रलाई पनि एटलिस्ट अहिलेको अवस्थामा चाहिँ उद्योग बन्द गरेर चाहिँ बस्नुपर्ने होइन कि त्यो उद्योगलाई सस्टेन र सर्भाइभ गर्नको लागि चाहिँ त्यस्ता कुराहरूको सुझाव दिएको छौं र हामीलाई विश्वास छ उहाँले चाहिँ यो बजेटमा ल्याउनुहुन्छ भनेर र यदि यो कुराहरू सम्बोधन हुन सकेन भने अघि नै मैले भनिसके हामी हाम्रा जिल्लाका अधिराज्यभरिका साना ठुला सबै व्यवसायहरूको चाहिँ एउटा एक किसिमको सोलिडारिटी आएको छ कि हामी उद्योग धन्दा बन्द गरेर अब हामी तल उत्रिनुपर्छ सडकमा बस्नुपर्छ भन्ने अवस्था आइसकेको कुरा चाहिँ हामीले तपाईहरुको मार्फत चाहिँ अहिले नेपाल सरकारका अर्थ मन्त्रालय उद्योग वाणिज्य मन्त्रालय यस्तै गरेर हामीले यो ऊर्जा मन्त्रालय र सबै नेपाल सरकारलाई सुनाउन पनि चाहेको तर अझ पनि हामी आशावादी हौं कि यी कुराहरू आउन सक्छ र जुन ब्याङ्कको ब्याजको कुरा गरौँ मैले मान्छेले ब्याज दिन नसकेर चाहिँ सुसाइड गर्नुपर्ने अवस्थामा पनि आइसकेको हामीले देखेका छौं। यी कुराहरूलाई चाहिँ राज्यले सम्बोधन गर्नै पर्छ भन्ने हामी एकदमै माग गर्छौं र अधिकार पनि हाम्रो हो भन्न चाहन्छु म। अब क्वेशन हामीलाई धेरै आएको छ हामी अब एक दुईटा क्वेशनहरु लिन्छौं त्यसपछि यो कार्यक्रमलाई अन्य औपचारिकतातर्फ अब लैजान्छौं। अब म क्वेशनको लागि कृष्ण रिजालजीलाई उहाँ नयाँ पत्रिकाको हुनुहुन्छ उहाँलाई माइक दिन्छु। त्योभन्दा अगाडि एउटा रिटेन क्वेशन आएको छ म्याडम म हजुरलाई सुनाउँछु। रिटेन क्वेशन चाहिँ हामीलाई यो दिलीप पौडेलजी नागरिक दैनिकले सोध्नु भएको छ। अध्यक्षज्यूले 35 लाखले रोजगारी दिएको भन्नुभएको छ यो कठिन अवस्थामा कतिले रोजगारी गुमाए सरकारले केही दिन अघि 42 प्रकारका उद्योग सञ्चालन गर्न दिने भनेको थियो अहिले सरकारले जारी गरेको लकडाउन अवधिभर तोकिएका उद्योग प्रतिष्ठान सञ्चालन तथा सवारी पास सम्बन्धी मापदण्ड 2077 मा 2 दर्जन उद्योगलाई अनुमति दिने भनेको छ तर के कारणले ती उद्योग सञ्चालन भएनन् सरकारले के कुरामा सहयोग गरेन भनेर दिलीप पौडेलजीले सोध्नु भएको छ। अब म उहाँलाई कृष्ण रिजालजीलाई माइक दिन्छु। कृष्णजी छोटो क्वेशन राखिदिनु हुन अनुरोध गर्दछु। हजुर नमस्कार म कृष्ण रिजाल नयाँ पत्रिकाबाट। मेरो दुईवटा क्वेशन छ। एउटा चाहिँ अध्यक्षज्यूले भन्नुभयो अर्थतन्त्र कल्पना भन्दा बाहिर जान सक्छ हामी चाहिँ सडकमा आउनु पर्ने अवस्था पनि हुन सक्छ भनेर एउटा चुनौती नै दिनुभयो। यो बजेट अघिको
आक्रोश अथवा बार्गेनिङ हो कि अथवा साँच्चीकै सरकार चाहिँ कोभिड-19 को असरप्रति गम्भीर भएन भन्ने तपाईँहरूको चिन्ता हो? एउटा यो क्वेसन। अर्को चाहिँ यो पहिला पनि खोल्ने भनेको र अत्यावश्यक उद्योगहरू खोली पनि रहेको विषयमै मेरो एउटा क्वेसन छ। जस्तो उद्योगी व्यवसायीहरूले श्रमिकहरूलाई चाहिँ स्वास्थ्य सुरक्षा को प्रत्याभूति दिलाउन सक्छन् कि सक्दैनन्, केही प्रयास गरेका छौँ कि छैनौँ? जस्तो हामीसँग चाहिँ मास्क छ, सेनिटाइजर छ, डिसफङ्सनका कामहरू गर्छौँ भनेर तपाईँले भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? यो दुईटा क्वेसन्स। थ्याङ्क यू। यसमा कृष्ण रिजाल भाइकै म भन्छु। सर्वप्रथम त सरकारले कोभिड-19लाई चाहिँ एउटा निजी क्षेत्रलाई गम्भीर रूपमा चाहिँ यसले चाहिँ एउटा अप्ठ्यारो पारेको छ भन्ने कुरा चाहिँ अझ पनि हामीलाई कता कता चाहिँ महसुस नभएको हो कि भन्ने चाहिँ अवश्य नै हामीले सोचेका छौँ। किनभने अरू देशमा चाहिँ भनौँ न थुप्रै बाहिर जानै पर्दैन, हामी टाढा हाम्रै जुन नजिकका छिमेकी देशहरूबाट जुन एउटा स्टिमुलस प्याकेज आइसकेको र अहिलेसम्म पनि हामी यति हामीले जोइन्टली पनि कति ठाउँमा गएर हामीले कुराहरू राख्यौँ, हाम्रो रेकमेन्डेसनहरू दियौँ, केही कुराहरूको राहत पनि आउन नसकेको अवस्थाले गर्दाखेरि र फेरि नीति तथा कार्यक्रममा पनि कोभिड-19 को चाहिँ रिलिफका कुराहरू त्यति आएको छैन। त्यसले गर्दाखेरि चाहिँ हामी अलिकति गम्भीर र दुखित पनि भएको कुरा पनि म मिडिया मार्फत जानकारी गराउन चाहन्छु। र यी कुराहरूलाई हामीले बार बार गर्दा अर्थमन्त्रीले तपाईँहरूका कुराहरूलाई हामी बजेटमा समेटिरहेको छौँ भनेर चाहिँ भन्नुभएको छ। त्यस कारणले चाहिँ बजेट आउनुभन्दा किन बजेट आइसकेपछि सिद्धिसक्यो। त्यस कारणले यो आवाज भनेको उद्योग वाणिज्य महासङ्घको मात्रै नभएर यो सम्पूर्ण हाम्रो निजी क्षेत्रको र सम्पूर्ण जिल्ला नगरदेखि लिएर वस्तुगतदेखि लिएर सम्पूर्ण व्यवसायहरूको पनि हो। र उहाँहरूसँग जुन बार बार हामी छलफल गरिरहेको छौँ, दिनहुँ हाम्रो छलफल हुन्छ विभिन्न जिल्ला र प्रदेशमा, र उहाँहरूको एउटा मात्र भनाइ छ अहिलेसम्म केही भएको छैन, तपाईँहरूले के गर्नुभएको छ भने नेतृत्वलाई नै हामीलाई प्रश्न भइरहेको अवस्था छ। त्यस कारणले चाहिँ अबको अवस्थामा साँच्चीकै यी कुराहरू प्राप्त हुन सक्दैन भने मैले भनेको आन्दोलनै यो लकडाउनमा भनेको होइन, तर पनि हाम्रा विरोध कार्यक्रमहरू विभिन्न किसिमबाट हुन सक्छ होला। उद्योग व्यवसाय बन्द गर्न सकिन्छ कि के गर्न सकिन्छ त्यसमा फेरि हामी सोच्नुपर्ने हुन्छ। तर पनि हामी आशावादी हौँ र अहिलेसम्म पनि हामी एउटा आशा गर्दैछौँ कि यी कुराहरूलाई चाहिँ बजेटमा आउँछ भन्ने कुरालाई हामी विश्वासका साथ हामी अगाडि बढेका छौँ। र आजको दिन चाहिँ फेरि एकपटक चाहिँ बजेट आउनु अगाडि चाहिँ तपाईँहरू सञ्चार कर्मीहरू जुन चाहिँ एउटा हाम्रो उद्योग वाणिज्य सङ्घको र हाम्रो निजी क्षेत्रको एउटा चाहिँ सहकार्य साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको मार्फत पनि निजी क्षेत्रलाई अहिले त्यहाँ सर्भाइभ गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ सर्भाइभ गर्न दिनु भन्ने कुराहरू चाहिँ तपाईँहरूको पनि आवाज आउँछ भन्ने कुराले गर्दा पनि कार्यक्रम राखेको हो। र अर्को जुन चाहिँ कति उद्योगहरू सञ्चालन भएको रोजगारीका कुराहरू गर्नुभयो र अहिले हामीले उद्योग वाणिज्य महासङ्घले एउटा रिपोर्ट पनि तयार गरिरहेका छौँ र एउटा विज्ञ ग्रुपलाई पनि दिएको छौँ। अहिलेसम्म कोभिडले चाहिँ कति अर्थतन्त्रमा चाहिँ यसले असर पारेको छ, कति रोजगारीलाई असर पारेको छ र अहिलेको के चाहिने र भविष्यको लङ टर्मलाई कसरी जान सकिन्छ भन्ने कुरा चाहिँ उहाँहरूले तयार गर्दै हुनुहुन्छ। र त्यो चाहिँ आइसकेपछि म साथीहरूसँग पनि सेयर गर्न चाहन्छु। र अहिले भन्यो भने धेरै श्रमिकहरू जुन दिनौँ काम गर्नेले त त्यसै पनि रोजगारी उहाँहरूले गुमाइसक्नु भएको अवस्था छ। र साना तथा माइक्रो एन्टरप्राइजको कुरा गर्नुहुन्छ भने एउटा सर्वेले पनि देखाएको छ 5 मा 3 जनाले रोजगारी गुमाइसकेको अवस्था छ। त्यसकारण अहिलेको अवस्था भनेको गम्भीर अवस्था हो श्रमिकको लागि, निजी क्षेत्रको लागि र सम्पूर्ण देशको लागि। र यसलाई हामीले गम्भीर रूपमा चाहिँ अहिले तत्कालीन चाहिने कुरा र लङ टर्मको चाहिने कुरा चाहिँ यो बजेटले समेटोस् भन्ने पनि म फेरि एकपटक नेपाल सरकारको अर्थ मन्त्रालयलाई अनुरोध पनि गर्न चाहन्छु, निजी क्षेत्रको तर्फबाट आग्रह पनि गर्न चाहन्छु। अध्यक्षज्यू, अब हामीसँग 3टा क्वेसन छन्। म उहाँहरू साथीहरूलाई पालै पालो दिन्छु। सबैभन्दा पहिला शोभित थपलिया हुनुहुन्छ clickmandu.com, त्यसपछि अमर बडुवाल बिजमान्डु.com र सुजन ओली सेजोनका महासचिव हुनुहुन्छ। म उहाँहरूलाई पालैसित क्वेसन राखिदिनु हुन अनुरोध गर्छु। क्वेसन कृपया सर्ट राखिदिनु हुन अनुरोध गर्दछु। सबैभन्दा पहिला शोभित थपलिया। सबैजनालाई नमस्कार, म शोभित थपलिया clickmandu.com-बाट। यो बैंक ब्याज दरको विषयमा यहाँभन्दा अगाडि पनि प्रश्न उठ्यो। बैंक ब्याज दरको विषयमा लामो समयदेखि प्रश्न उठि पनि रहेको छ। केही दिन अगाडि चाहिँ यो संसदीय समितिको अर्थ समितिको बैठकमा जाँदाखेरि त्यहाँ बैंकर सङ्घका अध्यक्षले एउटा डाटा प्रस्तुत गर्नुभएको थियो र त्यो बेलामा उहाँले भन्नुहुन्थ्यो उद्योगी व्यवसायीहरूले अहिले जसरी बैंक ब्याज दरको कुरा गरिरहनु भएको छ, जसलाई साँच्चीकै समस्या परेको छ, जस्तै अहिले अध्यक्षज्यूले पनि भन्नुभयो पर्यटन क्षेत्र लगायतका क्षेत्रहरूमा चाहिँ समस्या परेको क्षेत्रमा हामी बेस रेटमा पनि बैंक ब्याज दिन तयार छौँ। तर कतिपय उद्योगीहरू चाहिँ यस्तो हुनुहुन्छ जसलाई चाहिँ
त्यति धेरै अहिले ब्याज त्यो समस्या परेको छैन। उहाँहरूले चाहिँ अलिकति बढी ब्याज दरको विषयलाई चाहिँ एउटा इस्यु बनाइरहनु भएको छ। यो विषयमा चाहिँ पुनरावलोकन गर्न पनि आवश्यक छ। जस्तै बैंकिङ सेक्टरले चाहिँ हामीले कमाएको नाफा 100 रुपियाँमा 15 रुपियाँ नाफा कमाउँदाखेरि पनि हामी पारदर्शी भएर यति नाफा कमाएका छौँ भनेर देखाउने गरेका छौँ। तर निजी क्षेत्रबाट उद्योगिक व्यवसायीबाट उहाँहरूले 100 रुपियाँ लगानी गर्दाखेरि 30-40 रुपियाँ भन्दा प्लस कमाउँदाखेरि पनि उहाँहरूले ब्याज दरको कुरा गरिरहनु भएको छ। यो अवस्थामा चाहिँ अलिकति अलिक गहनै छलफल हुनुपर्छ भनेर भनिरहनु भएको थियो। यसको विषयमा चाहिँ अध्यक्षज्यूबाट अझ थप केही कुरा आउँछ कि भन्ने मैले अपेक्षा गरेँ। धन्यवाद। यसमा चाहिँ सुवेद भाइ जस्तै हामीले अघि मैले यो कुरा राखेको पनि थिएँ, हामीले क्षेत्र हेरेर इभन इन्डस्ट्रिजहरूलाई चाहिँ रेड इन्डस्ट्री, येलो इन्डस्ट्री, ग्रिन इन्डस्ट्री भनेर चाहिँ हामीले क्याटेगोराइज गर्नुपर्छ। र हाम्रो ब्याङ्किङ कमिटी, उद्योग वाणिज्य महासङ्घको ब्याङ्किङ कमिटी र ब्याङ्किङ एसोसिएसनसँग चाहिँ लगातार मिटिङ पनि भइरहेको छ। अघि मैले यो कुरा राखिसकेको छु र हामीले पनि सबै उद्योगहरूलाई त्यतिकै दिनुपर्छ भनेको छैन। उद्योगलाई हेरेर चाहिँ हामीले चाहिँ ब्याज दरका कुराहरू पनि गरेका छौँ भने अहिले साना तथा व्यवसायहरूलाई चाहिँ अति नै अप्ठ्यारो परेकोले गर्दाखेरि चाहिँ जुन 5% घटाउनु पर्ने, मलाई लाग्छ जहाँसम्म उहाँहरू पनि सहमत भइसक्नु भएको छ। र त कुन कुन क्षेत्रलाई, किनभने ब्याङ्कलाई हामीले तपाईँहरू घटाउनुहोस् भनेर ब्याङ्कले अवश्य नै घटाउन सक्दैन, त्यो पनि राष्ट्र ब्याङ्कबाट निर्धारित हुनुपर्छ। तर कुन कुन क्षेत्र भित्र जस्तै सेवाका कुरा, शुल्कका कुराहरू हुन सक्छ कि सिसिडी रेसियोका कुरा हुन सक्छ कि त्यसबारे चाहिँ बृहत रूपमा छलफल भइरहेको र हामीले जोइन्टली नै एउटा चाहिँ बजेटभन्दा अगाडि मौद्रिक आउनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ जोइन्टली एउटा चाहिँ रेकमेन्डेसन दिन गइरहेको छौँ, जसले गर्दा चाहिँ क्षेत्र वाइज पनि त्यो कुराहरू आउँछ र 5% घटाउनु पर्ने कुराहरू पनि छलफल भइरहेको छ। र त्यो रेकमेन्डेसनले मलाई लाग्छ केही कुराहरू आउन सहजीकरण गर्छ भन्ने चाहिँ हामीले विश्वास राखेका छौँ। अब अर्को क्वेसन छ अमर बडुवालजीको बीजमाण्डु.com बाट। अमर बडुवालजी हुनुहुन्न भने उहाँ एकछिनमा आउनुहुन्छ होला। म सुजन ओलीजी सेजनको महासचिवज्यूलाई म यो माइक्रोफोन दिन्छु। सुजन ओलीजी। नमस्कार अध्यक्षज्यू लगायत सम्पूर्ण। मेरो चाहिँ अध्यक्षज्यूलाई दुईटा क्वेसन छ, अध्यक्षज्यूले दिए पनि हुन्छ, सम्बन्धित उपाध्यक्षज्यूहरूले दिए पनि हुन्छ। एउटा चाहिँ यो तपाईहरुले 5% ब्याज दर कायम हुनुपर्छ भनेर भन्नुभएको छ। यो 5% ब्याज दर अहिलेको सिनारियोमा सम्भव छ कि छैन? किनभने राष्ट्र बैंकले चाहिँ हिजो भर्खर मात्रै प्रकाशित गरेको तथ्याङ्कमा चाहिँ मूल्य वृद्धि 9% हाराहारीमा पुगेको छ एकातिर भने, अर्कोतिर तपाईहरु 5% ब्याजमा ऋण चाहियो भनेर भनिरहनु भएको अवस्था छ। अब यो डिपोजिटर तपाईहरुलाई 5% ब्याजमा ऋण उपलब्ध गराउँदा डिपोजिटर कम्तीमा 3% अथवा 2% दिनुपर्ने स्थिति हुन्छ। यो कति सम्भव छ अथवा यो कतिको जायज हो तपाईहरुले उठाएको कुरा? एउटा। दोस्रो चाहिँ अघि तपाईले भन्नुभयो यो श्रमिकको विषयलाई लिएर चाहिँ श्रम मन्त्रालयमा कमिटी बनिरहेछ, कमिटीले काम गरिरहेछ भन्नुभयो। आज वैशाख 4 गते गइसक्यो, श्रमिकलाई तलब दिने बेला भइसक्यो। अब यति बेला छलफल गर्दै हुनुहुन्छ, यो असारका लागि छलफल हो कि अथवा यो वैशाखको तलबको लागि छलफल हो कि जेठको लागि हो कि त्यो यसमा नि प्रश्न पारिदिनु होला। धन्यवाद। धन्यवाद सुजन भाइ। एउटा अध्यक्षज्यू म दुईटा रिटर्न क्वेसन छ। अब यो पछि क्वेसन आन्सर सकौँ होला जस्तो लाग्यो। म हजुरलाई दुईटा पढेर सुनाउँछु, त्यसपछि अगाडि बढ्नु पर्ला। अमर बडुवालजीले रिटर्नमा प्रश्न पठाउनु भएको छ। 2 महिनाको लकडाउन अवधिमा कति उद्योग रेड जोनमा गए, कति उद्योग ग्रिन जोनमा छन् र कति उद्योग ओरेन्ज येलो जोनमा छन्? देशव्यापी सञ्जाल भएको तपाईको महासंघले यो विषयमा अध्ययन गरेको छ कि छैन? सबै उद्योगको लागि एकै किसिमको पोलिसी माग्दा त कम प्रभावितले बढी फाइदा लिने र बढी प्रभावितले फाइदै नपाउने हुन सक्दैन भन्ने एउटा उहाँको क्वेसन छ। अनि हिमा विक हुनुहुन्छ, उहाँ चाहिँ सेजनको सदस्य हुनुहुन्छ। उहाँले उद्योग विभागले काठमाडौँ उपत्यकाका 3 जिल्लाका मात्रै उद्योग खोल्न मापदण्ड जारी गरेको छ। यहाँ कति उद्योग छ र कसरी काम गर्दै हुनुहुन्छ? उद्योग नचलेको अवस्थामा नोक्सानी के कस्तो छ भनेर उहाँले सोध्नु भएको छ। यो दुईटा क्वेसनलाई नै अन्तिम गर्दै म अध्यक्षज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु। म चाहिँ सबैजना हाम्रो साथीहरूको क्वेसनलाई चाहिँ एकैचोटि आन्सर गर्न कोसिस गर्छु। र एउटा त जुन ब्याङ्किङको कुरा भन्नुभयो सुजन
भाइले उठाउनु भयो अवश्य नै त्यो त्यसमा चाहिँ टेक्निकली पनि हामीले हेर्नुपर्छ भनेका छौँ र हामीले चाहिँ त्यसैले गर्दाखेरि ब्याङ्किङ कमिटीहरू बसेर ब्याङ्किङ एसोसिएसन र परिषदसँग ब्याङ्किङ परिषदसँग बसेर चाहिँ हाम्रो दिनौ छलफल पनि भइरहेको छ कुन ठाउँमा कसरी लिएर आउन सक्यो भने किनभने यो पनि हामीले फेरि सधैँको लागि पनि मागेको होइन जुन अहिले कोभिड-19ले गर्दाखेरि परेको प्रभावले गर्दाखेरि चाहिँ कसरी गर्न सकिन्छ र भन्ने कुरामा हाम्रो छलफल भइरहेको छ यो चाहिँ छिटै हामीले त्यसको चाहिँ रिजल्ट पनि आउँछ र अर्को कुरा चाहिँ जस्तै हामीले सबै इन्डस्ट्रीलाई मागेको होइन जस्तै सबै इन्डस्ट्रीमा अहिलेको अवस्था हेर्ने हो भने साँच्चीको अति आवश्यक इन्डस्ट्रिजहरू पनि फुल रूपमा नचलेको देखिन्छ तर पनि हामीले अघि नै मैले भने कसरी इन्डस्ट्रिजहरू रेड इन्डस्ट्रिजहरू कुनै येलोमा पर्या होला कुनै चाहिँ ग्रिनमा परेको होला त्यस्ता इन्डस्ट्रीलाई छुटाएर चाहिँ हामी स्टिमुलस प्याकेजेसहरू दिनुपर्छ भन्ने कुरा गरेका छौँ र त्यही अनुरूप चाहिँ मलाई लाग्छ अर्थ मन्त्रालयमा जुन बेलामा हाम्रो अर्थमन्त्रीसँग कुरा भएको छ जस्तै पर्यटनलाई भयो अहिले निर्यातलाई भयो त्यसपछि कृषिलाई भयो उत्पादनमूलक त्योसँगै अरू उद्योगहरूलाई होला त्यसलाई छुटाएर चाहिँ त्यस्ता किसिमका स्टिमुलस प्याकेजेसहरू आउनुपर्छ भन्ने कुरामा चाहिँ हामीले गरेको छौँ यो होइन कि सबै इन्डस्ट्रीलाई चाहिँ एउटै किसिमको हुनुपर्छ भनेर हामीले बिल्कुलै भनेको छैनौँ इन्डस्ट्री हेरेर भनेका छौँ र ब्याङ्किङको कुरा मलाई लाग्छ अब 2-4 दिनमा त्यसको केही चाहिँ हामीले ठोस निर्णयहरू हुन्छ र त्यो हामी अगाडि बढाउँछौँ र अर्को चाहिँ जुन अहिले चलिरहेको इन्डस्ट्रिजहरू कति चलिरहेको छ के चलिरहेको छ भन्दा अहिले अति आवश्यक इन्डस्ट्री बाहेक अरू इन्डस्ट्रीहरू खासै नचलेको अवस्था छ र हामीले एउटा विज्ञ ग्रुपलाई पनि एउटा यसको बारेमा चाहिँ के कस्ता भइरहेको छ नेपालभित्र भन्ने कुराहरू कति नोक्सानी भएको छ कुन इन्डस्ट्री कसरी चलिरहेको छ भन्ने कुराहरू देशव्यापी रूपमा पनि हामीले बनाउन दिएको छौँ र त्यो रिपोर्ट आइसकेपछि अवश्य नै हामी तपाईँहरूलाई सार्वजनिक पनि गर्छौँ भन्न पनि चाहन्छु म धन्यवाद भाइहरू थ्याङ्क यू अध्यक्षज्यू अब म कार्यक्रमलाई अगाडि लैजान्छु अब हाम्रो पालो छ नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष श्री शेखर गोल्छाज्यूलाई अध्यक्षज्यूले पनि सम्बोधन गर्नु भएको छ अरू केही छुटफुट भएको छ भने त्यो सहित सबै विषयलाई कभर गर्दै यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन म नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष श्री शेखर गोल्छाज्यूलाई अनुरोध गर्दछु सर धन्यवाद विदुजी उद्योग वाणिज्य महासङ्घका आदरणीय अध्यक्षज्यू उद्योग वाणिज्य महासङ्घका उपाध्यक्षज्यूहरू पूर्व अध्यक्षज्यूहरू पदाधिकारीज्यूहरू उद्योगी व्यवसाय मित्रहरू र सम्पूर्ण मिडियाका साथीहरू सबैलाई मैले नमस्कार गरेँ र आशा गर्दछु तपाईहरु सबैजना स्वस्थ हुनुहुन्छ र अहिले जुन हाम्रो आदरणीय अध्यक्षज्यूले जुन उद्योग वाणिज्य महासङ्घले जुन राखेका डिमान्डहरू छन् खास गरेर कोभिड-19 को सम्बन्धमा हामी सबैले सुन्यौं म त्यसलाई संक्षेपमा केही न केही ब्रिफमा फेरि म केही भन्न चाहन्छु हामीले कोभिड-19 को जुन समस्या छ अब यो पहिला जुन नेपालमा आएको समस्याहरू भन्दा धेरै भिन्न छ हामीले नेपालको निजी क्षेत्रले पहिला पनि समस्या नभोगेको होइन हामीले ऊर्जाको समस्या पनि भोगेका छौं हामी श्रम सम्बन्ध बिग्रेको सम्बन्ध पनि हामीले हेरेका छौं र त्यस्तै गरेर नाकाबन्दी जस्ता समस्याहरू पनि हामीले भोगेका छौं तर यो समस्या दीर्घकालीन रूपमा नेपालको अर्थतन्त्रमा यसले असर गर्छ जस्तो मलाई लाग्छ र त्यसैले गर्दाखेरि यो समस्यालाई समाधान गर्नको लागि पनि अति आवश्यक छ पहिलाको समस्याहरू समाधान सायद गभर्नमेन्टको धेरै इन्टरभेन्सनको नभइकन पनि भएको थियो तर यो पालि चाहिँ इन्टरभेन्सन र ह्यान्ड होल्डिङ भएन भने हामी ठूलो समस्यामा पर्छौं खास गरेर साना र मझौला घरेलु साना र मझौला उद्योगीहरू म केही फिगर्सहरू शेयर गर्न चाहन्छु साथीहरूसँग अब साना र मझौला उद्योगीहरूले नेपालको 25% अर्थतन्त्र धानेका छन् र 20 लाखलाई रोजगारी पनि दिएका छन् आज सबैभन्दा ठूलो समस्या उहाँहरूकै हो र उहाँहरू अहिले यस नेपाल अर्थतन्त्रको मेरुदण्ड हुनुहुन्छ र अहिले कोभिड-19 को असरले गर्दाखेरि उहाँहरू चाहिँ एकदमै ठूलो समस्यामा परेका छन् हजारौं मान्छे लाखौंले रोजगारी गुमाउने एउटा स्थिति भएको छ र अहिले सबैभन्दा फोकस्ड रूपमा सहयोग सरकारको तर्फबाट घरेलु साना र मझौला उद्योगीहरूलाई नै हुनुपर्छ भन्ने हामीले आफ्नो राय राखेका छौं हामीले मुख्य 4 वटा कुरामा फोकस गरेका छौं पहिलो कुरा तरलता व्यवस्थापनको कुरा त्यसको लागि हाम्रो आदरणीय अध्यक्षज्यूले भन्नुभएको छ इन्ट्रेस्ट रेटको कुरामा
यो हामीले विज्ञहरूसँग पनि बसेर अघि एउटा प्रश्न के उठेको थियो भने इन्फ्लेसन जब 7-8% छ भनेपछि कसरी 5% इन्ट्रेस्ट रेट आउँछ, यो पक्कै पनि यो सहज छैन। तर यसमा चाहिँ केही समयको लागि डिपोजिटमा पनि इन्ट्रेस्ट रेट घट्नुपर्छ। डिपोजिट्समा सबै एफडीमा मात्रै हुँदैन, सेभिङ्सहरूमा पनि हुन्छ, त्यसमा चाहिँ ब्याज दर धेरै कम हुनुपर्छ। त्यस्तै गरेर अन्य पनि हामी इन्स्टिट्युसनल जुन डिपोजिट्सहरू छ त्यसमा पनि ब्याज दर कम हुनुपर्छ भनेर एउटा विस्तृत रूपमा हामीले आफ्नो राय दिएका छौँ। त्यस्तै गरेर जस्तै अघि पनि कुरा भयो, एउटा मुख्य कुरा हामीले के भनेका छौँ भने 1 खर्बको पुनर्कर्जा कोष हुनुपर्छ। यो अलरेडी अनाउन्स भइसकेको छ। गभर्नर साहबले अस्ति नै आफ्नो अभिव्यक्तिमा 1 खर्ब पुर्याइसक्नु भएको छ। यसको नियमावली अहिले पनि बाँकी छ। नियमावली आएपछि यो कसरी घरेलु साना र मझौला उद्योगीहरूलाई एक्सेसिबल हुन्छ भन्ने कुरामा हामी त्यसैमा केन्द्रित रहन्छौँ भन्ने कुरा म सबै साथीहरूसँग सेयर पनि गर्न चाहे। अघि अध्यक्षज्यूले भन्नुभयो तरलता व्यवस्थापनको लागि एउटा समस्या के छ भने राष्ट्र ब्याङ्कको जुन अहिले नियमहरू छ, खास गरेर जुन डेट इक्विटी रेसियोको लागि जुन नियमहरू छन् त्यो नियमहरूको लागि केही समयको लागि त्यसमा फ्लेक्सिबिलिटी चाहिन्छ भनेर हामीले भनेका छौँ। रिस्ट्रक्चरिङको कुरा पनि अध्यक्षज्यूले गर्नुभयो। रिस्ट्रक्चरिङ अहिलेको लागि खास गरेर उद्योगहरूको लागि एकदमै आवश्यक छ, किनभने टर्म लोनहरू हामी तिर्न सक्ने अवस्थामा छैनौँ र यस्तो अवस्थामा रिस्ट्रक्चरिङ भएन भने आउने समय चाहिँ ब्याङ्किङहरूको ठुलो एनपिए बढ्ने र पुरै यो क्षेत्र नै एउटा धरापमा पर्ने एउटा अवस्था रहेको छ। म केही फिगर्सहरू फेरि साथीहरूसँग सेयर गर्न चाहन्छु। स्टिल र सिमेन्टमा मात्रै जोड्ने हो भने झन्डै 30,000 करोड भन्नाले 3 खरबको लगानी छ यो दुईटा क्षेत्रमा मात्रै नेपालको। त्यसमा चाहिँ ब्याङ्क लोन 3 खरब झन्डै 3 खरबको ब्याङ्क लोन पनि छ र यो क्षेत्रले 25,000 नेपालीलाई रोजगारी दिएको छ। अब कल्पना गर्नुहोस् यस्तो क्षेत्रहरू अहिले जिरो रेभिन्यूमा आएको छन् र यिनीहरू चाहिँ सञ्चालन गर्नको लागि चाहिँ एकदमै गाह्रो भएको छ। श्रमिकको व्यवस्थापन हाम्रो दोस्रो माग रहेको छ। श्रमिकहरूको कुरा पनि गर्ने भने औपचारिक क्षेत्रको मात्रै मैले केही फिगर सेयर गर्न चाहे साथीहरूसँग। औपचारिक क्षेत्रले मात्रै झन्डै 25 खरब माफ गर्नु होला 25 अरब हरेक महिना तिरेको छ औपचारिक क्षेत्रलाई मात्रै। हामीले त्यसको आधी 12.5 अरब हामी तिर्न सक्छौँ भनेर भनेका छौँ। जब रेभिन्यू जिरो छ, बिजनेस जिरो छ, त्यस्तो बेलामा 12.5 अरब निजी क्षेत्रले तिर्छौँ। यो लकडाउन हामी यो निजी क्षेत्रको मात्रै समस्या होइन, यो लकडाउन हामी सबैको समस्या हो र त्यसमा पनि हामीले 12.5 अरब हामीले तिर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले राखेका छौँ। र यो कुराको लागि अब हाम्रो समन्वय समिति लगायत अरूमा पनि छलफल भइरहेको छ। अघि चन्द्रजीले पनि यो विषयमा बोल्नु पनि भएको थियो। त्यसपछि हामीले एउटा कुरा के राखेका छौँ भने रिस्ट्रक्चरिङको कुरा पनि राखेका छौँ, किनभने धेरै उद्योगीहरूको के समस्या रहेको छ भने यस्तो समयमा हामी बन्द गर्न चाहन्छौँ या हामी यसलाई उद्योगलाई बन्द गर्न चाहन्छौँ भन्ने कुराहरू राखेका छन् र यसमा चाहिँ अहिले श्रम ऐनले यो कुरालाई चाहिँ सहजतापूर्वक चाहिँ त्यो हुन त्यसमा चाहिँ गाह्रो छ, असहज छ र त्यसमा चाहिँ केही सहजता हुनुपर्छ भनेर हामीले भनेका छौँ। र हामीले डिमान्ड चार्जेसको पनि कुरा गरेका छौँ। डिमान्ड चार्जेस अब एकातिर फ्याक्ट्रीहरू बन्द छ, अर्कोतिर डिमान्ड चार्जेसको बिल पनि आइरहेको छ। यो चाहिँ ठिक भएन, यसमा चाहिँ हुनु हुँदैन। र बिजुलीको पनि कुरा गर्ने हो भने अहिले एउटा क्यालकुलेसन पनि के आएको छ भने झन्डै यो बर्खायाममा 700 मेगावाट भन्दा बढी बिजुली खेर फाल्ने अवस्थामा आइसकेको छ। हामीले के भन्दैछौँ भने यस्तो बेलामा यो उद्योगलाई दिनुभयो भने त्यसमा रोजगारी पनि सृजना हुने, देशमा भ्याल्यु पनि एड हुने र हाम्रो आयात पनि प्रतिस्थापन हुने यो अवस्था हुन सक्छ। त्यसैले गर्दाखेरि यो ऊर्जाको जुन यो खास गरेर उद्योगलाई चाहिँ सस्तोमा दिनुपर्छ र त्यसले चाहिँ हाम्रो इकोनोमीलाई बुस्ट गर्छ भन्ने हामीले सल्लाह दिएका छौँ। अर्को जसरी हाम्रो अध्यक्षले भन्नुभयो एउटा सबभन्दा महत्त्वपूर्ण कुरा स्टिमुलसको कुरा गरेका छौँ। केही साथीहरूलाई कन्फ्युजन छन्, केही साथीहरूले मलाई पनि भने यस्तो बेलामा तपाईँहरूले के स्टिमुलस माग्नुभयो, तपाईँहरूलाई फ्रीमा पैसा चाहियो भनेर। म विश्वास दिलाउन चाहन्छु स्टिमुलस भनेको त्यस्तो होइन। स्टिमुलस भन्नाले हामीले 5% को स्टिमुलस भन्नाले झन्डै 2 खरबको कुरा गर्दैछौँ र यो रकम गरिब जनताले पाउनुपर्छ, डेली वेज लेबररले कुनै न कुनै तरिकाले राहत पाउनुपर्छ भन्ने हामीले
सल्लाह दिएका छौँ। अब यो राहत 3-4 तरिकाले हुन सक्छ। यो बिना धितो कर्जा हुन सक्छ, सानो कर्जाहरू हुन सक्छ। भारतमा पनि 3 लाख करोड बिना धितो कर्जा एउटा गरिब र लोएस्ट सोसियो इकोनोमिक ग्रुपलाई दिने घोषणा पनि भएको छ। हामी कुनै न कुनै तरिकाले बिना धितो कर्जा एकदमै लोएस्ट सोसियो इकोनोमिक ग्रुपलाई कुनै न कुनै तरिकाले दिउँ भन्ने यो चाहिँ एउटा यो प्याकेजमा हुन सक्छ। अर्को कुरा बिजुली माफी हुन सक्छ, रासनमा केही सब्सिडी हुन सक्छ र कुनै न कुनै तरिकाले डेली वेज लेबरहरूलाई इन्डियामा पनि 3 महिनाको लागि सबै वेज गभर्मेन्टले तिरिदिएको छ। हामी कहाँ पनि त्यस्तो किसिमको रिलिफ प्याकेज आउनुपर्छ। यो रिलिफ प्याकेज स्टिमुलस प्याकेजले भोलि चाहिँ डिमान्ड बढाउँछ र त्यसपछि अर्थतन्त्र चलायमान हुन्छ भन्ने हाम्रो कुरा रहेको छ। अहिले जुन लामो 60 दिनको जुन अहिले लकडाउन भइसकेको छ, अब यो अझ पनि 2 हप्ताको लागि एक्सटेन्ड हुने कुरा आइसकेको छ। यस्तोमा उद्योगको लागि हुन त सरकारले 44 वटा उद्योगको लागि सञ्चालन गरौँ भनेर घोषणा पनि गरेको छ, तर त्यसमा अहिले पनि असहस्थिति छ। म साथीहरूसँग यो पनि सेयर गर्न चाहन्छु। र अहिले जुन उद्योगको भएको छ त्यसमा पनि एउटा जिल्लाबाट अर्को जिल्लामा श्रमिकहरूलाई जानको लागि एउटा ठुलो समस्या भएको छ। त्यो अहिले पनि त्यो कुरालाई समाधान हुन सकेको छैन। र किनभने उद्योगहरूको श्रमिकहरू विभिन्न जिल्लाबाट आवत जावत गर्नुपर्छ र आउनको लागि उनीहरूको लागि पासको व्यवस्था हुन सकेको छैन, ट्रान्सपोर्टेसन व्यवस्था हुन सकेको छैन। र त्यस्तै गरेर कुनै पनि उद्योग चल्नको लागि त्यसको ब्याकवर्ड र फ्रन्ट लिङ्केजेस हुन जरुरी छ। र यो अहिले पनि यो अब जस्तै फरवर्ड लिङ्केज भन्नाले अब कुनै उद्योग चलेर काठमाडौँमा या अरू ठाउँहरूमा पसल खुलेन भने, त्यसको अफिसहरू खुलेन भने त्यो उद्योग चल्न सक्दैन। त्यसै ब्याकवर्ड लिङ्केज भन्नाले त्यसको सहयोगी उद्योगहरू लगायत त्यसको कच्चा पदार्थ त्यसलाई आयात गर्नको लागि त्यसको व्यवस्था, यो सबैहरू मिलेन भने कुनै उद्योग चल्न सक्दैन। र यसमा चाहिँ अझ पनि यो नमिलेको अवस्था छ, त्यसले गर्दा उद्योग चल्न प्राय असम्भव छ। यसमा अर्को समस्या चाहिँ एउटा श्रम ऐनमा रहेको एउटा प्रावधान पनि रहेको छ। श्रम ऐनले के भन्छ भने कुनै पनि संक्रमणको बेलामा उद्योग चल्दाखेरि त्यसमा कोही संक्रमित भएर कोही मर्यो भने त्यसको सम्पूर्ण जिम्मेवारी उद्योगको मालिकलाई हुन्छ। र यो एउटा यस्तो स्थिति छ किनभने हामीलाई थाहा छ संक्रमण छ, यसमा पनि चलाएर कोही संक्रमित भयो भने यसको जिम्मेवारी निजी क्षेत्रले लिन सक्दैन यस्तो अवस्थामा भन्ने कुरा चाहिँ हामीलाई एउटा कानुनी एउटा रिलिफ चाहिन्छ भन्ने कुरा पनि हामीले राखेका छौँ। यो सुविधाहरू भएन भने यो 44 वटा उद्योग घोषणा मात्रै रहन्छ र यो हाम्रो अहिलेको यो स्थितिमा चाहिँ उद्योगहरू चल्न नसक्ने एउटा अवस्थामा पनि रहेको छ। र म पुनः एकपटक सबै मिडियाका साथीहरूलाई यहाँ आइदिनु भयो आजको वेबिनारमा र यो प्रेस कन्फरेन्समा यसको लागि म सबै धन्यवाद दिन चाहन्छु उद्योग वाणिज्य महासङ्घको तर्फबाट र आफ्नो कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद। धेरै धन्यवाद वरिष्ठ उपाध्यक्षज्यू, सम्पूर्ण सञ्चारकर्मी साथीहरू, महासङ्घका पदाधिकारीज्यू, कार्यसमिति सदस्यज्यूहरू। अब यो पदाधिकारीज्यूहरूको निर्देशानुसार अब यो कार्यक्रम यही समापन भएको यहाँहरूलाई जानकारी गराउँदछु। यहाँहरू आइदिनु भयो हाम्रो छोटो निमन्त्रणामा पनि र यो पहिलो प्राविधिक पत्रकार सम्मेलन पनि थियो। यो सफल पार्दिन यहाँले जुन सहयोग भूमिका खेलिदिनु भयो त्यसको लागि म हृदयदेखि नै आभार व्यक्त गर्दै यहाँबाट बिदा दिन्छु। नमस्कार।